नमस्कार, ग्लोबल टेलिभिजन को ग्लोबल टॉक में यहाँलाई स्वागत छ। आज प्रेस स्वतंत्रता दिवस, पत्रकारहरूले आफ्नो हक अधिकार स्थापित गर्न र आफू स्वतन्त्र रूपमा समाचार सम्प्रेषण गर्नलाई लामै संघर्ष गरेर आज आफ्नो हक अधिकार स्थापित गरेको दिन। संचार माध्यमहरूले स्वतन्त्र रूपमा आफ्नो सूचनाहरू सम्प्रेषण र प्रसारण गर्न पाउनुपर्छ भनेर ओकालत त्यति बेलादेखि अहिलेसम्म पनि गर्दै आइरहेका छन्। त्यसो त संचार माध्यमहरूले पनि निष्पक्ष रूपमा समाचारहरू सम्प्रेषण नगरेको र पाठकहरूले पनि आफूले सही समाचार सूचना नपाएको भन्ने आरोप पनि लाग्दै आएको छ। यी र यिनै विषयमा आधारित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँले। शिव सर, स्वागत छ यहाँलाई ग्लोबल टेलिभिजनमा। धन्यवाद। सबैभन्दा पहिला त प्रेस स्वतन्त्रता दिवसको शुभकामना यहाँहरूलाई। मेरो पनि, खास गरी विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा जनतालाई, नागरिकलाई, सर्वसाधारणलाई सूचना र विचारको माध्यमद्वारा, एउटा सूचना र विचारको माध्यमबाट एउटा समुन्नत समाज, सुसूचित समाज निर्माणका लागि खट्नुहुने नेपाल लगायत संसारभरि यो पत्रकारिता कर्ममा खट्नुहुने सबै पत्रकार साथीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो दिनले हामीलाई सूचना प्रवाह र विचार निर्माणका लागि एउटा सुसूचित समाज बनाउने अभिभारालाई अझ कर्तव्यनिष्ठ भएर अगाडि बढ्नलाई हामी सबैलाई प्रेरणा दियोस् भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हजुर सर, यो सन् 1993 हाम्रो हक र अधिकार प्रेस स्वतन्त्र रूपमा समाचार सम्प्रेषण गर्न पाउनुपर्छ भनेर हक त स्थापित भयो, तर प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको पछिल्लो अवस्था चाहिँ कस्तो रहेको छ सर नेपालमा? संवैधानिक र कानुनी दृष्टिकोणले भन्दाखेरि संरचनागत राज्य संयन्त्रका भनौँ न एउटा राज्य प्रणालीले जुन विधि र एउटा कानुन, संविधान र अरू जुन संरचनाहरू छन् तिनमा प्रेस स्वतन्त्रतालाई संस्थागत गरिएको छ, संवैधानिक रूपमा यसलाई सुरक्षित बनाइएको छ। तर पनि अब व्यवहारमा चाहिँ अहिले पनि प्रेसले चाहिँ निर्भयतापूर्वक काम गर्न नसक्ने अथवा तिनको व्यवसायिक सुदृढीकरणका अवसर पक्षहरू कमजोर र खास गरी महामारी र अरू एउटा हाम्रा पेसागत क्षमता जस्ता कुराहरूका कारणले गर्दाखेरि कतिपय प्रश्नहरूको सामना गरिरहनु पर्ने अवस्था छ। तर पनि संवैधानिक, यसलाई छोटोमा भन्दा कानुनी संरचनागत हिसाबले, संवैधानिक संरचनाको हिसाबले यसलाई सुरक्षित गरिएको छ। तर व्यवहारमा यसलाई हुन्छ नि त्यो सुरक्षा बमोजिम कार्यान्वयन गरेर अगाडि बढ्न चाहिँ थुप्रै व्यवहारिक अडचनहरू र समस्याहरू कायमै छन्। ठ्याक्कै भन्दाखेरि चाहिँ सर, विद्यमान अवस्थामा सञ्चारकर्मीलाई चाहिँ कस्ता किसिमका जोखिमहरू रहेको छ र यी जति पनि जोखिमहरू सञ्चारकर्मीहरूले सामना गर्नु परिरहेको छ यसको पछाडिका कारणहरू चाहिँ के हुन सक्ला सर? प्रमुख रूपमा अहिलेको जोखिम भनेको, सबैभन्दा ठुलो कुरा त पछिल्लो अवस्था भनेको यो जुन महामारीसँग लडिरहँदा सञ्चार कर्ममा संलग्न, पत्रकारितामा संलग्न पत्रकारहरू असाध्यै धेरै असुरक्षित छन् र असाध्यै ठुलो असुरक्षाका बिच उनीहरू एउटा जुन त्यो जोखिमको पहिलो घेरामा बसेर काम गरिरहन बाध्य छन्। र तपाईँले नेपालमै पनि र छिमेकी मुलुक भारतमा पनि थाहा पाइरहनु भएको छ, ठुलो सङ्ख्यामा पत्रकारहरूको यसबाट संक्रमित छन्, केही सङ्ख्यामा पत्रकारहरूको निधन भएको छ। त्यस हुनाले एउटा महामारी पत्रकारहरूका निम्ति समेत एउटा महामारी भएर भित्रिएको छ। तर अब आज विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा हामीले कुराकानी गर्दाखेरि चाहिँ महामारी नहुँदाखेरि पनि प्रेस एक प्रकारको महामारीमै थियो, भनेको यसका व्यावसायिक निष्ठाका कुरा, यसका पेसागत सुरक्षाका कुरा र योमा यसका क्षमता विकासका कुरा र अथवा यसलाई चाहिँ यो भनौँ न यो एउटा वाचडग, सधैँभरि आलोचनात्मक चेतसहितको प्रश्न गर्ने तागत भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सत्ता र शक्तिले भनौँ न निरुत्साहित गर्ने कुरा, कतिपय बेलामा दम एक किसिमले भन्दाखेरि उपेक्षा र दमन गर्ने कुरा र अब सँगसँगै चाहिँ त्यो सीमित क्षमता र सीमित एउटा भनौँ न त्यसको चाहिँ ज्ञानका भरमा
काम गरिरहने पंक्तिका कारण यस बेलाबखत उठ्ने विश्वसनीयताका कुरा चाहिँ यसले भोगिरहेका पछिल्ला समस्याहरू हुन् भन्ने मलाई लाग्छ। अहिले पछिल्लो समयकै कुरा गर्दाखेरि पनि कोरोना महामारीले पत्रकारहरूलाई निकै नै असर गरेको समाचारहरू पनि बाहिर आइरहेका छन्। जस्तो कि पारिश्रमिक समयमा नपाउने र पत्रकारहरूलाई सूचना विभागको प्रेस पासहरू पनि सञ्चार माध्यमले नबनाइदिँदाखेरि समाचार सङ्कलन यतामा पनि निकै नै गाह्रो र अप्ठ्यारो परिरहेको छ। र सूचना विभागको प्रेस पास सञ्चार माध्यमले नबनाइदिने अनि सूचना विभागको प्रेस पास नभएकै कारणले गर्दा चाहिँ तपाईँ केही समय कार्यालय नआउनु, यस्तो तरिकाले निकै नै किसिमको तनावको सिर्जना जुन सञ्चारकर्मीहरूलाई सिर्जना भइरहेको छ, यो चाहिँ कुन निकायले कसरी समन्वय गरेर यसको समस्या समाधान गर्न सकिएला सर? अहिले यसमा यो खास गरी यो श्रम सम्बन्धसँग सम्बन्धित विषय भयो यो, र यो चाहिँ सञ्चार माध्यमहरूले आफू कहाँ कार्यरत पत्रकारहरूलाई नियुक्ति पत्र, न्यूनतम पारिश्रमिक, समयमा पारिश्रमिक जस्ता जुन आधारभूत कुराहरू हुन् यो श्रमका, ती आधारभूत कुराहरूमा पूर्ति नगर्दाखेरि देखिएका, ती आधारभूत कुराहरू पुरा नगर्दाखेरि देखिएका समस्याहरू हुन्। यसको लागि त यो त नेपालका पत्रकारहरूले आफ्नै सञ्चार गृह र सञ्चार संस्थाहरूसँग एउटा सामूहिक सौदाबाजीका लागि गरिरहनु पर्ने, यो सामूहिक सौदाबाजीमा जानुपर्ने यो अर्को चुनौतीपूर्ण काम छँदैछ। तर अहिले त हामी कहाँ छौँ भन्दाखेरि त आफ्नो व्यावसायिक कर्ममा संलग्न भइरहेको बेला पनि तपाईँलाई चाहिँ भौतिक र व्यावसायिक रूपले आउने असुरक्षाहरू को सामना गर्नु चाहिँ ठुलो चुनौती भइरहेको छ। र अझ यो महामारीको दौरान त पत्रकारहरू थप असुरक्षामा बसेर चाहिँ आफ्नो व्यवसायिक कर्म गर्न चाहिँ बाध्य भइरहेका छन्। त्यस हुनाले अहिले तपाईँले भनिरहनु उठाइरहनु भएको कुरा चाहिँ यो एउटा श्रम सम्बन्धको कुरा हो र यो न्यूनतम कुरा हो। त्यो भित्र श्रम सम्बन्धकै कुरा गर्दाखेरि पनि त्यसरी काम पत्रकारहरूले काम गरिरहँदाखेरि कतिसम्म निष्पक्ष र स्वतन्त्र भएर उनीहरूले काम गर्न सक्छन् भन्ने कुरा त उठ्न सक्छ नि त सर यहाँनिर? एकदमै। र एउटा व्यवसायिक रूपमा असुरक्षित, एउटा भौतिक रूपमा असुरक्षित पत्रकारले निष्पक्ष र तटस्थ रूपमा पत्रकारिता गर्न कति सम्भव होला भन्ने चिज त एकदमै ठुलो बहसको विषय हो यो। त्यस हुनाले मलाई लाग्छ अहिले हामीले गरिरहेको काम, हामीले नेपालको पत्रकारिता क्षेत्रले जनतालाई सूचना दिने र त्यो सूचना मार्फत विचार बनाउनलाई सघाउने र नागरिकले सूचना र विचार मार्फत जुन सुसूचित समाज निर्माण हुन्छ त्यो समाजले चाहिँ एउटा बलियो र दीर्घकालीन निर्णय गर्न सक्षम बनाउने समाजलाई, त्यो कामका निम्ति नेपालको पत्रकारिता जगत जसरी काम गरिरहेको छ अत्यन्तै सीमित स्रोत, सीमित साधन, सीमित सुविधाका बिचमा पनि यो क्षेत्रले चाहिँ के अरे समाजलाई सुसूचित बनाउनलाई काम गरिरहेको छ। र तपाईँले भने जस्तो त्यो सुसूचित बनाउ गर्नका लागि काम गर्दा निसन्देह न्यूनतम पारिश्रमिकका कुरा, समयमा सेवा सुविधाका कुरा र त्यो सेवा सुविधाको पर्याप्तताको थप कुरा चाहिँ त्यो पर्याप्त छ कि छैन भन्ने कुरा चाहिँ एकदम बहस र छलफलको विषय छ। र एकदमै ठुलो सङ्कट, ठुलो असजिलो, धेरै प्रतिकूलताका बिच पनि नेपालका पत्रकारहरूले एउटा सूचना र विचार प्रवाहका निम्ति चाहिँ एउटा हुन्छ नि आफ्नो सीमाभित्र रहेर, धेरै कुराको सीमाभित्र रहेर समाजलाई सुसूचित गर्ने र समाजलाई एउटा निर्णय लिन सघाउने तहका कामहरू चाहिँ गरिरहेका छन्। सर अब यो कोभिडकै कुरा गर्दाखेरि अघि हजुरले पनि भन्नुभयो छिमेकी देश भारतमा पनि निकै नै सञ्चारमा दर्जनौँको सङ्ख्यामा सञ्चारकर्मीहरूको अहिले निधन भइरहेको खबरहरू आइरहेको छ र यसको लहर अहिले नेपालमा हामीले व्यापक रूपमा देख्न सक्छौँ र अहिले हामी निषेधाज्ञाहरूमा रहेका छौँ। यस्तो अवस्थामा सञ्चारकर्मीलाई काम गर्नका लागि चाहिँ कुन कुन निकायले कस्तो खालको भूमिका खेल्नु पर्ला सर अहिले? मुख्यतया आफू कार्यरत सञ्चार संस्थाहरूले त्यहाँ कार्यरत पत्रकारहरूको र मूलत फिल्डमा खटिरहेका संवाददाता साथीहरूको मनोबल उच्च राख्नुपर्छ र उनीहरूका निम्ति सुरक्षाका हर सम्भव उपायहरू अप्नाउनुपर्छ र उनीहरूलाई सङ्क्रमणबाट मुक्त राख्नका निम्ति प्रयास गर्नुपर्छ र प्रथम सङ्क्रमण भइहालेमा उनीहरूका निम्ति त्यसपछिको एउटा उनीहरूलाई न्यूनतम सुविधा जहाँ उनीहरूलाई सङ्क्रमण मुक्त बनाउनका निम्ति जरुरी पर्छ ती सुविधाहरू उपलब्ध गराउनुपर्छ र
हामी पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँलेसँग कुराकानी गर्दैथ्यौँ। उहाँसँग हामी सामाजिक सञ्जाल भाइबरमाथ जोडिएर कुराकानी गरिरहेका थियौँ। अहिले केही बेर उहाँसँग सम्पर्कबाट हामी बाहिर आएका छौँ। हामी निरन्तर उहाँसँग सम्पर्क गर्ने प्रयास गर्ने नै छौँ। आज विश्व प्रेस स्वतन्त्रता दिवस, सन् 1993 प्रेस स्वतन्त्रता दिवस स्थापना भएको हो। त्यति बेलादेखि नै हामी प्रेसमा प्रतिबन्ध लाग्नु हुँदैन, सञ्चार माध्यमहरूले चाहिँ निष्पक्ष रूपमा स्वतन्त्र भएर समाचार सम्प्रेषण र प्रसारण गर्न पाउनुपर्छ भनेर पत्रकारहरूले चाहिँ आफ्नो आवाजहरू अगाडि उठाउँदै आइरहेका छन् र आफ्नो हक अधिकार स्थापित गरेका छन्। यद्यपि त्यति बेलादेखि नै प्रेस स्वतन्त्रता दिवस स्थापना भए पनि पत्रकारहरूले निष्पक्ष रूपमा र स्वतन्त्र रूपमा काम गर्न भने पाइरहेका छैनन्। विभिन्न समयमा विभिन्न किसिमका बन्देजहरू लाग्दै आइरहेका छन्। शिव सर हामीसँग फेरि सम्पर्कमा आइपुग्नु भएको छ, उहाँसँग हामी निरन्तर कुराकानीलाई नै जोड्नेछौँ। शिव सर, अब यो त एउटा सञ्चार माध्यमको कुरा भयो। सञ्चार माध्यमले चाहिँ सञ्चारकर्मीहरूलाई स्वतन्त्र रूपमा काम गर्नका लागि अथवा राज्यका अन्य निकायहरूसँग समन्वय गरेर कसरी काम गर्नुपर्छ भन्ने कुरामा यहाँले जोड दिनुभयो। तर पछिल्लो समय सञ्चार माध्यमका सङ्ख्याहरू पनि उत्तिकै रूपमा बढिरहेका छन् र यस विषयमा चाहिँ यो जुन पछिल्लो सिनारियो छ त्यसलाई हेर्दाखेरि चाहिँ आम पाठकहरूले पनि सञ्चार माध्यमहरूले निष्पक्ष रूपमा समाचार दिएनन्, कुनै कतैपट्टि ढल्किएको कि यस्ता किसिमका आरोपहरू पनि सञ्चार माध्यम र सञ्चारकर्मीहरूलाई लाग्न लागिरहेका छन्। संविधानले पत्रकारहरूलाई त आफ्नो हक अधिकार स्थापित गरिदिएको छ, तर त्यो पाठकको अधिकार पनि त अगाडि आउनु पर्यो नि। यसको लागि चाहिँ के गर्नुपर्छ सञ्चारकर्मीले? एकदमै निसन्देह पाठकले एउटा सञ्चारकर्मीबाट तथ्य परीक्षण सहितको सूचना प्राप्त गर्नुपर्छ र त्यसमा जिम्मेवार के अरे सञ्चार माध्यम र सञ्चारकर्मी र विचार निर्माताहरूको विचार थाहा पाउनुपर्छ। किन भन्दाखेरि यो त्यही तथ्य परीक्षण सहित गएको र कसैले जिम्मेवारी स्वीकार गरेको कन्टेन्ट भनौँ न, त्यो एउटा मिडियाको त्यो अन्तर्वस्तु पाउनुपर्छ, थाहा पाउनुपर्छ भनेरै प्रेसलाई संरचनागत रूपमा र संस्थागत रूपमा एउटा मतलब संस्थागत गरिएको हो। त्यस हुनाले तर अहिले चाहिँ अब जति पनि माध्यमहरू खास गरी यो अनलाइनको यो इन्टरनेटको सहज उपलब्धताका कारण जति पनि माध्यमहरू र सूचनाका स्रोतहरू छन् ती सबै चाहिँ पत्रकारिता होइनन्, ती सबै चाहिँ सञ्चार कर्म होइनन् भन्ने कुरा पनि अब हामीले पाठक दर्शक र श्रोतालाई बुझाउन जरुरी छ। किनभने व्यक्तिले आफ्नो रुचिअनुसार आफूलाई मन लागेका कुराहरू लेखेको, आफ्नो रुचिअनुसारका ब्लगहरू राखेको, आफ्ना रुचिअनुसारका भिडियोहरू राखेको, आफूलाई मन लागेको कुराहरू चाहिँ आफ्नो प्लेटफर्ममा राखेको कुरा पनि यो व्यापक रूपमा फैलिँदै जाँदाखेरि चाहिँ पाठक दर्शक र श्रोताका सम्म पुग्दाखेरि चाहिँ त्यो एउटा सञ्चार कर्म भइदिने, त्यो एउटा पत्रकारिता भइदिने अहिलेको जुन प्रथा छ, अहिलेको जुन एउटा जुन त्यो अवस्था छ त्यसले पनि हामी धेरैलाई कन्फ्युजन बनाएको छ कि त्यो चाहिँ तथ्य कसैले परीक्षण गरेर संस्थागत र संरचनागत जिम्मेवारी स्वीकार गरेर पाठक दर्शक र श्रोता सामु प्रस्तुत गरिएको चिज हो कि होइन भन्ने चिज चाहिँ परीक्षण गर्नुपर्ने जिम्मेवारी अब पाठक दर्शक र श्रोतामा पनि छ। र दोस्रो कुरा भनेको चाहिँ जहाँसम्म तथ्य र त्यो तथ्य चाहिँ एकदम विश्वसनीय जिम्मेवार र एउटा उत्तरदायी हुन्छ नि, कसैले जिम्मेवारी स्वीकार गरेको एकदम तथ्यपरक कुराहरू हो कि होइन भन्ने र त्यो पर्यल्ने जिम्मेवारी पनि पाठक दर्शक र श्रोतामा छ। र सँगसँगै अबको सञ्चार कर्ममा तपाईँले जिम्मेवारीका साथ तपाईँले तथ्यलाई परीक्षण गरेर तपाईँले एउटा हुन्छ नि खोतलेर खोजेर तपाईँले प्रस्तुत गर्नुभएको कन्टेन्ट तपाईँले त्यो कन्टेन्ट तपाईँले त्यसरी प्रस्तुत गर्नु भइरहेको छ कि छैन भन्ने कुरा पाठकले अघि सहजै अनुभव सहजै त्यो परीक्षण गर्न सक्ने अवस्था कायम भएको हुनाले पत्रकारिताका क्षेत्रमा पनि अब जिम्मेवारीहरू बढेका छन्, चुनौतीहरू बढेका छन् र पत्रकारहरूले चाहिँ आफूलाई लाग्दैमा अथवा यो हुन्छ नि तपाईँलाई तपाईँले मनमोजी ढङ्गले कुनै पनि कुरा प्रस्तुत गर्न सक्ने भन्ने
गर्न पाउने भन्ने कुरा मलाई अब यो मन लाग्यो, यो चाहिँ म प्रसारण गरिदिइहाल्छु, सम्प्रेषण गरिदिइहाल्छु, अनलाइनका माध्यमहरू धेरै छ नि त, त्यसबाट यो रोक्नको लागि चाहिँ कुन निकायले कस्तो खालको भूमिका गर्नु पर्ला, अथवा यसलाई वर्गीकरण चाहिँ कसरी गर्ने हो सर? अब आगामी दिनमा किनभने निकै नै चुनौती छ अब संचार जगतको लागि यो विषयले चाहिँ निसन्देह चुनौती छ, र यसलाई चाहिँ त्यो सार्वजनिक सञ्चार माध्यम हो वा व्यक्तिको ब्लग वा व्यक्तिको आफ्नो के अरे आफ्नो तपाईँको साइट कुनै तपाईँले चाहिँ आफ्नो कुरा राख्ने प्लेटफर्म बनाउनु भएको हो भन्ने कुरा चाहिँ अब छुट्याउनु जरुरी छ, र त्यो छुट्याउने संरचनागत व्यवस्था हुनु जरुरी छ, र जहाँसम्म सार्वजनिक सञ्चार माध्यमको हैसियतमा पत्रकारिताको कन्टेन्टको हैसियतमा आउने कुनै पनि अन्तर्वस्तुहरू कन्टेन्टहरू छन् तिनको निगरानी चाहिँ प्रेस काउन्सिलले गर्नुपर्छ, किनभने हाम्रो कानुनी संरचनामा चाहिँ प्रेस काउन्सिल नेपाललाई त्यो अधिकार छ, र उसले त्यो कन्टेन्ट जवाब दिइछ कि छैन, त्यो कन्टेन्टले गलत सूचना दिइरहेको छ कि सही कुरा गरिरहेको छ, र त्यसमा सम्पादकहरू जिम्मेवार छन् कि छैनन् भन्ने कुराको परीक्षण चाहिँ प्रेस काउन्सिल नेपालले गर्नुपर्छ। हजुर हस् त सर, धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँले। आज विश्व प्रेस स्वतन्त्रता दिवस यसकै सेरोफेरोमा रहेर सञ्चार जगतका विषयमा हामीले कुराकानी गर्दैछौँ, र अब हामीसँग जोडिँदै हुनुहुन्छ पूर्व अध्यक्ष तारानाथ दाहाल। हामी पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहालसँग विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा रहेर सञ्चार माध्यमले गर्नुपर्ने कामहरू के हो, सञ्चारकर्मीहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, र सञ्चारकर्मीहरूलाई कस्ता किसिमका जोखिमहरू रहेका छन्, र आम पाठकहरूले पनि आफूले निष्पक्ष रूपमा जुन अधिकार सूचनाहरू लिन पाउनुपर्ने हो त्यो हक अधिकार स्थापित गर्न पनि सञ्चारकर्मीहरूले कस्ता किसिमका कदमहरू अगाडि बढाउनुपर्छ, र राज्यका कुन कुन निकायहरूले यसमा समन्वय गर्नुपर्छ, पत्रकार महासङ्घ, प्रेस काउन्सिल, सञ्चार मन्त्रालय लगायतले पनि सञ्चारकर्मीहरूको हक अधिकार स्वतन्त्रता स्थापित गर्नका लागि कस्ता किसिमका भूमिकाहरू निर्वाह गर्नुपर्छ भन्ने बारेमा चर्चा गरिरहेका छौँ। र हामीले भर्खरै पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँलेसँग यस विषयमा आधारित रहेर कुराकानी गऱ्यौँ, र अब हामीसँग कुराकानीका लागि जोडिँदै हुनुहुन्छ पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहाल। हामी पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहालसँग भाइबरमा जोडिएर यस विषयमा रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्योभन्दा अगाडि केही बेरको ब्रेक। उहाँ आइपुग्नु भएको छ, हामीसँग सम्पर्कमा जोडिनु भएको छ तारानाथ दाहाल। कार्यक्रममा स्वागत छ यहाँलाई तारनाथ सर, ग्लोबल टेलिभिजनको ग्लोबल टक कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद छ, म सुन्दैछु, सुन्नुभयो? हजुर, हामीले पनि सुनिरहेका छौँ यहाँलाई। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना। यहाँलाई पनि शुभकामना, र हाम्रो हामीलाई सुनिराख्नुभएका, देखिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हार्दिक शुभकामना छ। प्रेस स्वतन्त्रता दिवस भनेको सबै मानिसहरूको स्वतन्त्रतासँग सम्बन्धित दिवस हो, त्यसैले आजको दिन संसारका सबै मानिसहरूको लागि एउटा खुसीको दिन पनि हो। हजुर सर, अब यो नेपालको प्रेस जगतको कुरा गर्दाखेरि अहिले पछिल्लो अवस्थामा चाहिँ कस्तो अवस्था रहेको छ, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको अवस्था कस्तो रहेको छ सर नेपालमा? नेपालमा प्रेस स्वतन्त्रताको अवस्थालाई अहिले हामीले हेर्दाखेरि दुईवटा सन्दर्भमा हेर्नुपर्छ होला। एउटा त अहिलेको यो महामारीले सिर्जना गरेको भयावह जुन अवस्था छ त्यसका प्रभावहरूले सिर्जना गरेको विभिन्न चुनौतीहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। दोस्रो चाहिँ समग्रतामा प्रेसको, एउटा स्वतन्त्र प्रेसको अभ्यास गर्न पाउने कानुनी वातावरण कस्तो छ, सुरक्षाको वातावरण कस्तो छ, पेसागत हकितको वातावरण कस्तो छ, र राज्यले प्रेसको स्वतन्त्रतालाई सुनिश्चित गर्न कस्तो व्यवहार गरेको छ भन्ने सन्दर्भलाई फरक ढङ्गले हेर्नुपर्छ। र विश्व प्रेस स्वतन्त्रता दिवसको आजको सन्दर्भमा आउँदाखेरि हामी नेपालको सन्दर्भमा संवैधानिक हिसाबले स्वतन्त्र प्रेसको अधिकारलाई सुनिश्चित गरिएको भए पनि अहिले पनि प्रेसको अवस्था एउटा स्वतन्त्रताका विभिन्न इन्डिकेटरहरूबाट हेर्दाखेरि
हामी अहिले पनि आंशिक स्वतन्त्रताको अवस्थाबाटै गुज्रिरहेका छौँ। अभिव्यक्तिको स्वतन्त्रता या प्रेसको स्वतन्त्रताको बारेमा व्यवहारमा हामीले एउटा सुनिश्चित वातावरण सुनिश्चित गर्न अझै सकिरहेको अवस्थाहरू छैन, विभिन्न किसिमका चुनौतीहरूबाट यो गुज्रिरहेको छ। सञ्चारकर्मीहरूलाई चाहिँ काम गर्नको लागि कस्ता किसिमका जोखिमहरू रहेका छन् सर? यो निष्पक्ष रूपमा काम गर्नका लागि, सूचना प्रवाह गर्नका लागि पत्रकारहरूले कस्ता कस्ता जोखिम मिलेर अगाडि बढ्नु परिरहेको अवस्था छ? मुख्य रूपमा त सञ्चारकर्मीहरू नै यो स्वतन्त्र प्रेसको एउटा संवाहक हुन्। उनीहरूले सबै किसिमका सत्य सूचनाहरूमा पहुँच सरल रूपमा पाए भने र त्यसलाई एउटा सन्तुलित र त्यसको एउटा भेरिफाइड इन्फर्मेसनहरू पब्लिकलाई दिन सके भने नै पब्लिक सही रूपमा एउटा सुसूचित हुने हो। त्यसैले सञ्चारकर्मीहरूले जबसम्म सूचनामा सहज पहुँच पाउँदैनन् या सञ्चारकर्मीहरूले तपाईँको विभिन्न किसिमको सुरक्षाका चुनौतीहरू बेहोर्नु परेको हुन्छ या सञ्चारकर्मीहरूको पेसागत अधिकारको सन्दर्भहरू अहिले पनि कमजोर छ भनेदेखि त्यहाँ निर्भीक ढङ्गले, निष्पक्ष ढङ्गले सत्यको अन्वेषण गरेर आम मानिसलाई इन्फर्म्ड गर्ने कुरामा सञ्चारकर्मीहरू सक्षम हुन सक्दैनन्। विभिन्न बाधाका उनीहरूले सामना गर्नु परिरहेको हुन्छ। त्यसरी हेर्दा अहिले पनि नेपालका सञ्चारकर्मीहरूलाई विभिन्न ती चुनौतीहरू छन् र सञ्चारकर्मीहरूले न त सूचनाको एउटा अन्तिम जुन एउटा सत्य उजागर गर्नुपर्ने हुन्छ त्यहाँसम्म उनीहरूलाई सहज पहुँचको वातावरण अझै देखिँदैन व्यवहारमा। त्यसै गरी चाहिँ कुन कुन क्षेत्रबाट चाहिँ यसरी बाधा अड्कन अड्चाउहरू आइरहेका छन् सर, सञ्चारकर्मीलाई सूचनाहरू बाहिर ल्याउनको लागि चाहिँ? मुख्य रूपमा सञ्चारकर्मीहरूलाई बाधा दिने भनेको विभिन्न, एउटा त राज्यले नै तपाईँको सुरक्षित वातावरण दिनुपर्छ। सूचनाको, बहुसङ्ख्यक सूचनाहरूको उत्पादनकर्ता भनेको राज्यका निकायहरू नै हुन् र उनीहरूले एउटा सञ्चारकर्मीहरूलाई सहजै सूचनामा पहुँच दिनुपर्छ। दोस्रो, विभिन्न किसिमको तपाईँको चाहिँ सत्य सूचना उजागर भएको कारणले, आलोचना भएका कारणले, यथार्थ बाहिर ल्याएका कारणले सञ्चारकर्मीहरूलाई तर्साउने, उनीहरूलाई धम्क्याउने, उनीहरूलाई शारीरिक रूपमा आक्रमण गर्ने, पक्रने, थुन्ने, मुद्दा लगाउने जस्ता कामहरू राज्यले गर्नु हुँदैन र कतिपय सन्दर्भमा अहिले पनि नेपालको राज्य स्वतन्त्र प्रेसको लागि अझै अनुकूल हुन सकिरहेको अवस्था छैन। दोस्रो, समाजमा विभिन्न किसिमका अवाञ्छित शक्ति समूहहरू हुन्छन्। मुख्य रूपमा पत्रकारहरू सत्यको लागि लागिरहँदाखेरि सत्य छोप्न खोज्न चाहने विभिन्न पक्षहरू हुन्छन् र उनीहरूले पत्रकारहरूमाथि आक्रमण गरिरहेका हुन्छन्। त्यस्तो आक्रमणहरूमा निष्पक्ष अनुसन्धान गर्ने, आक्रमणकारीहरूलाई तपाईँको दण्डको दायरामा ल्याउने र एउटा दण्डहीनताको अवस्था अन्त्य गर्ने काममा पनि हुनुपर्दछ। मुख्य रूपमा अनुसन्धानमूलक पत्रकारिता आज चुनौतीको घेरामा छ र त्यो अनुसन्धानमूलक पत्रकारितालाई चुनौती कहाँबाट छ त भन्दा विभिन्न राजनीतिक आवरणमा, राजनीतिक दलहरूसँग आबद्धताका आधारमा पत्रकारहरूलाई धम्क्याउने, तर्साउने, तपाईँको कुट्ने, मार्नेसम्मका घटनाहरू हामी कहाँ भएको देखिन्छ भने अरू विभिन्न किसिमको भ्रष्ट क्रियाकलापमा संलग्न हुने समूहहरू हुन्छन्। त्यसमा कर्मचारी पनि हुन सक्छन्, तपाईँको ठेकेदारहरू पनि हुन सक्छन्, स्थानीय अपराधिक गुन्डाहरू पनि हुन सक्छन्। यस्ता थुप्रै चुनौतीहरू हामीले रेकर्ड गरेका छौँ र यसरी हेर्दाखेरि स्वतन्त्र पत्रकारिताका लागि विभिन्न क्षेत्रबाटै चुनौती छ र अर्को चुनौती भनेको स्वयं पत्रकारिताको अभ्यासबाट पनि चुनौती छ। जब पत्रकारिता तपाईँको ले नै पनि जोखिम ल्याउँछ, आफूमाथिको जोखिम आफै आफ्नै कामहरूबाट पनि आउँछ, त्यो भनेको एउटा खराब अभ्यासको चुनौती हो। त्यो चुनौती पनि छ, पत्रकारहरूले तपाईँको विभिन्न स्वार्थमा फसेर सत्यको जुन सेवा गर्नुपर्ने हुन्छ त्यसबाट विचलित हुँदाखेरि पनि थ्रेटहरू आएको, त्यसबाट चुनौतीहरू बढेको देखिन्छ। त्यसैले यसरी हेर्दाखेरि हामीले विभिन्न ढङ्गले केलाउन सक्दछौँ नेपालमा प्रेस स्वतन्त्रताका चुनौतीहरूलाई र त्यसरी हामीले र सुधारका लागि पनि ती सबै क्षेत्रहरूमा नै सुधारको आवश्यकता छ। कानुन र नीतिहरूमा पनि सुधारको आवश्यकता छ, व्यवहारमा पनि सुधारको आवश्यकता छ, दण्डहीनताको अन्त्य हुनुपर्ने आवश्यकता छ, जिम्मेवार र तथ्यपरक राम्रो एउटा सन्तुलित जुन पत्रकारिताका मूल्यहरू हुन्छन्, तपाईँको हाम्रो एउटा आधारभूत मूल्य छ सत्यको, सन्तुलितको हुने
र तपाईँको सत्यलाई निरन्तर फलोअप गर्ने एउटा निर्भीक ढङ्गले त्यो काममा चाहिँ पत्रकारहरूको स्वयं अभ्यासमा पनि सुधार आउनुपर्ने यी यी सबै पक्षहरू चुनौतीहरूलाई आजको दिनमा हामीले छलफल गरेर सुधार गर्दै लग्यौँ भने प्रेस स्वतन्त्रताको अवस्था अझ मजबुत हुन्छ। प्रेस स्वतन्त्रताको अवस्था मजबुत भयो भने त्यसले समग्रतामा एउटा लोकतान्त्रिक समाजलाई नै सबल बनाउँछ र आम नागरिकहरूलाई नै सबल बनाउँछ र त्यो हामीले सोचेको जस्तो एउटा सभ्य लोकतान्त्रिक समाजतर्फ हामी अगाडि बढ्न सक्छौँ। सर, अब सञ्चारकर्मीहरूले चाहिँ नेपालको विभिन्न महत्त्वपूर्ण घडीहरू हुन्छ, महत्त्वपूर्ण घटनाहरू हुन्छ, त्यसमा जोखिम मोलेर निरन्तर रूपमा आफ्नो कर्मक्षेत्रमा काम गर्दै आइरहेका छन्। जस्तै जनयुद्धकै समयमा भनौँ, 62-63 सालको जनआन्दोलन भनौँ, र अहिले सञ्चारकर्मीहरूले भोगिरहेको ताजा अवस्था भनेको कोरोना महामारी हो। कोरोना महामारीले हाम्रो छिमेकी देश भारतमा पनि निकै सञ्चारकर्मीहरूलाई गुमाइसकेको छ र त्यो लहर अहिले नेपालमा छ। र यस्तो अवस्थामा सञ्चारकर्मीले आफू सुरक्षित भएर निष्पक्ष र स्वतन्त्र समाचार चाहिँ कसरी प्रवाह गर्न सकिएला छ, यसमा कुन निकायले कसरी समन्वय गरेर र अगाडि बढ्दाखेरि चाहिँ निकै नै राम्रो र प्रभावकारी रूपमा अगाडि बढ्नलाई सक्छन् सञ्चारकर्मीहरू? हेर्नुहोस्, यो महामारीको प्रभाव त विश्वव्यापी रूपमा नै भयावह रूपमा परिरहेको छ र त्यसले पक्कै पनि हाम्रो दक्षिण एसियाली क्षेत्रलाई यति बेला आक्रान्त बनाएको छ र हाम्रा थुप्रै सञ्चारकर्मीहरू आफ्नो कार्यक्षेत्रमा खटिरहँदाखेरि यो महामारीको सङ्क्रमणमा परेर अहिले तपाईँको कतिपय साथीहरूले आफ्नो जीवन गुमाइसक्नुभयो र कतिपय साथीहरू कठिन सङ्घर्षमा अस्पतालका बेडहरूमा हुनुहुन्छ र कयौँ साथीहरू सङ्क्रमित भएर बसिराख्नु भएको छ र यो सङ्क्रमण पत्रकारहरू मात्र होइन सबै समाजका सबै आम मानिसहरू नै परिरहेकै अवस्था छ। तर पत्रकारहरू एउटा फ्रन्टलाइनर हुन्, उनीहरू धेरैभन्दा धेरै मान्छेको सम्पर्कमा जानुपर्दछ, सत्यको खोजीका लागि विभिन्न ठाउँमा उनीहरू पुग्नुपर्दछ, सूचना सङ्कलनको एउटा कठिन काममा उनीहरू संलग्न हुनुपर्दछ र सूचनाहरूको सम्पादन गर्ने त्यसको त्यसलाई रिफाइन गर्ने र त्यसलाई सम्प्रेषण गर्ने हाम्रा जुन सञ्चार माध्यमहरूका अफिसहरू छन् त्यसका विभिन्न प्रक्रियाहरू छन् त्यसमा संलग्न हुँदाखेरि पनि पत्रकारहरू धेरै मान्छेहरूको सम्पर्कमा जानुपर्ने, एकै ठाउँमा बसेर काम गर्नुपर्ने जोखिमले गर्दा सङ्क्रमण बढी पत्रकारहरूमा पनि फैलिएको छ र यसबाट बच्नको लागि पक्कै पनि एउटा स्वास्थ्यको जुन किसिमको चाहिँ एउटा हाम्रो आम मापदण्ड हो त्यो मापदण्डप्रति सजग हुनुपर्छ र पत्रकारहरूलाई अर्को एउटा नैतिक सङ्कट के पनि छ भनेदेखि तपाईँ सुरक्षित त हुनै पर्यो, सुरक्षित हुने बहानामा तपाईँले फेरि सञ्चार कर्मलाई नगर्ने भन्ने प्रश्न आउँदैन किन जनतालाई सुसूचित गर्ने कर्तव्य पनि हाम्रो छ र सुसूचित गर्ने कर्तव्यतर्फ क्रियाशील हुन खोज्दाखेरि सङ्क्रमणबाट को जोखिममा पर्ने अवस्था छ र यसैले पत्रकारहरूलाई एउटा फ्रन्टलाइनरको रूपमा यसको जोखिमबाट बचाउनका लागि मद्दत हुनुपर्दछ भन्ने प्रश्नहरू नै हो। त्यसमा नेपाली पत्रकारहरूका लागि जुन किसिमको खोपको सुविधा सरकारले दियो म त्यसको त स्वागत गर्दछु, तर यो सङ्कटको बेलामा पत्रकारहरू फ्रन्टलाइनरमा काम गर्ने हुन् र अहिले सञ्चार माध्यमहरू पनि सङ्कटमा छन्, टोटल मिडिया इन्डस्ट्री नै एउटा क्राइसिसमा छ, यो अवस्थामा पत्रकारहरूको आर्थिक सङ्कट अर्को भयावह रूपमा छ र सञ्चार उद्यमशीलता कमजोर भएको कारणले रोजगारी गुमाउनु पर्ने आवश्यकता छ र समयमा उनीहरूले चाहिँ आर्थिक तपाईँको चाहिँ यो नहुँदाखेरि अर्थव्यवस्थामा असर परेको कारणले उनीहरूले पारिश्रमिक समयमा पारिश्रमिक नपाउने, अझै कतिपय सञ्चार माध्यमहरूले त यो क्राइसिसको समयमा केही समय घरमै बस्ने यस्तो किसिमको तनावहरू जुन सञ्चारकर्मीहरूलाई पर्न गएको छ, यसबाट कसरी स्वतन्त्र पत्रकारिता भइरहेको छ भनेर हामी भन्न सक्छौँ सर? एकदमै गाह्रो छ, तपाईँले भन्नुभएको सही हो र यो एकदमै गाह्रो छ र यसबारे राज्यलाई हामीले पटक पटक ध्यान आकर्षण गराएका हौँ। कतिपय जिम्मेवार लोकतान्त्रिक राज्यहरूले पत्रकारहरूको लागि एउटा आर्थिक प्याकेजहरू नै लिएर आए, उनीहरूको पारिश्रमिकमा अनुदान दिने, मिडिया इन्डस्ट्रीलाई तपाईँको चाहिँ आर्थिक एउटा सहायता पुर्याएर सञ्चार कर्म र सञ्चारकर्मीहरूलाई चाहिँ एउटा सुरक्षित अवस्था बनाउनको लागि हरथेक गर्ने कामहरू गरे, तर हामी कहाँ त्यस किसिमले सपोर्ट हुन सकिरहेको छैन र यो कारणले गर्दा पत्रकारहरू एउटा भयावह आर्थिक सङ्कटको अवस्थामा रोजगारी गुमाउनु पर्ने अवस्थामा र सँगसँगै स्वास्थ्यको जोखिम पनि सँगै आएको छ, परिवारको माको एउटा चाहिँ जिम्मेवारी पनि उनीहरूको काँधमा छ, उनीहरू एउटा व्यक्ति मात्र छैनन्। त्यसैले सञ्चारकर्मीहरूलाई यो बेलामा एउटा जनस्वास्थ्यका लागि आवश्यक पर्ने
यो प्रोटेक्टेड सामग्रीहरू प्रोटेक्सन सामग्रीहरू उपलब्ध गराउने र उनीहरूलाई आर्थिक सङ्कटबाट कसरी बचाउने भन्ने तर्फ सोचिएन भनेदेखि मिडियाको इन्डस्ट्री झन् बढी धराशायी भएर जाने र सञ्चारकर्मीहरू आफ्नो धर्म निर्वाह गर्न असक्षम बन्दै जाने अवस्था रहन्छ र यो अवस्थाले चाहिँ समग्रतामा के हुन्छ त भन्दाखेरि हाम्रो व्यवस्थालाई नै तपाईँको कुरूप बनाउँदै लान्छ र एउटा सक्रिय सञ्चार कर्म समाजमा भएन भने त्यहाँ एउटा सशक्त वाचडगको अभाव हुन पुग्दछ र त्यति बेला अधिकार प्रयोगकर्ताहरूले झन् बढी आफूलाई स्वेच्छाचारी बनाउने अवस्था सिर्जना हुन्छ। यसले समाजमा भ्रष्टाचार बढेर जान्छ, समाजमा आवाजविहीनहरूको आवाजलाई बाहिर आउन सक्दैन र अधिकार जसको हातमा छ उनीहरू झन् बढी स्वेच्छाचारी हुँदै एउटा व्यवस्था नै तपाईँको चाहिँ धराशायी हुन जान्छ। त्यसैले एउटा आलोचनात्मक र स्वतन्त्र प्रेसलाई यथावत राख्नका लागि राज्यले उत्तिकै प्राथमिकता चाहिँ दिनुपर्छ। सर, अब यो एउटा के छ भने सञ्चार माध्यम के सञ्चार गृह हामी ओनर भन्छौँ नि, मालिक र त्यसको र इडिटोरियल पक्ष समाचार पक्ष अथवा सम्पादक बिचको यो खिचातानी पनि बेला बेलामा आइरहेको हुन्छ। सञ्चार गृहको आफ्नो एउटा किसिमको अवधारणा हुन्छ सञ्चार माध्यम चलाउने भनेर, सम्पादकको अर्को किसिमको हुन्छ, समाचार कक्षको स्वतन्त्र निष्पक्ष समाचार दिनुपर्छ हामीले, कुनै प्रति पनि ग्रसित हुनु हुँदैन यस्तो खालको भन्ने, यो किसिमको यो तनावहरू जुन विगतमा पनि देखिएको थियो वर्तमानमा पनि अहिले कतै कतै सुनिरहेको हुन्छ, यसलाई कम गर्नको लागि चाहिँ कसरी अगाडि बढ्नु पर्ला सर? मुख्य रूपमा हेर्नुहोस्, अब यो सधैँ भइरहने कुरा हो। स्वतन्त्र प्रेस र सम्पादकीय स्वतन्त्रताको विषयवस्तु मिडिया इन्डस्ट्रीको नेचरसँग जहिले पनि तपाईँको अन्तरसङ्घर्ष भइरहने विषय हो र हामीले के भन्ने गर्दछौँ भन्दाखेरि एउटा पत्रकार हुनुको अर्थले, एउटा सम्पादक हुनुको अर्थले उसको पहिलो धर्म सम्पादकीय स्वतन्त्रताको रक्षा गर्ने नै हो। सम्पादकीय स्वतन्त्रता भनेको के हो भने सूचनाको स्वतन्त्रता हो। जे सत्य हो, जे तथ्य हो, जे कुरालाई हामीले चाहिँ एउटा सन्तुलित र भेरिफाइड हिसाबले बाहिर पठाउनु पर्दछ र त्यसलाई कुनै स्वार्थहरूसँग त्यसलाई कम्प्रोमाइज गरेर तपाईँको चाहिँ त्यसलाई मार्नु हुँदैन, सत्य मार्नु हुँदैन भन्ने पत्रकारको धर्म हो र त्यो काममा एउटा सम्पादक निर्भीक रूपमा रहँदाखेरि मिडियाको बिजनेसको जुन पक्ष छ, किन मिडिया एउटा बिजनेस पनि हो, एउटा इन्डस्ट्री हो, त्यसको लागि त्यसको एउटा व्यापारको पक्ष पनि छ र त्यसको एउटा ओनरसिपको स्वार्थको पक्ष पनि हुन्छ, किन मिडियामा विभिन्न किसिमको ओनरसिपहरू छ, राज्य नै सरकार नै मिडिया ओनर छ हाम्रो देशमा त धेरै ठुलो, झन्डै 30%भन्दा बढी मिडियाको एउटा जुन केक छ त्यो मिडियाको केकमा चाहिँ सरकारको ओनरसिपको प्याटर्न छ। त्यसै गरी मिडियामा चाहिँ विभिन्न व्यापारिक एउटा इन्ट्रेस्टबाट मिडिया सञ्चालन गरिरहेको र त्यो नाफाका लागि मात्रै मिडिया चलाएको भन्ने किसिमको ओनरसिप पनि छ, कम्युनिटी ओनरसिप पनि छ र एउटा व्यक्तिले आफ्नो स्व व्यवसायका लागि गरिरहेको ओनरसिपको प्याटर्न पनि छ। त्यसैले यो विभिन्न किसिमको 4-5 थरी स्वामित्व हामीसँग छ र ती स्वामित्वको प्रश्नमा जहिले पनि सम्पादकीय स्वतन्त्रता चाहिँ त्यसमा जहिले पनि जुझ्न आउँछ, किनभनेदेखि यो राजनैतिक र व्यापार बजार सरकार र बजार अथवा राजनीति र तपाईँको नाफा यी पक्षहरूबाट कसरी चाहिँ तपाईँको पत्रकारितालाई जोगाउने र पत्रकारिताको धर्म इमान्दारीपूर्वक गरेर आम मानिसलाई हामीले सुसूचित गर्ने र सबैको लागि एउटा समान प्लेटफर्मको रूपमा आफ्नो मिडियालाई प्रस्तुत गर्ने भन्ने चुनौती पत्रकारहरूको सम्पादकहरूको बिचमा आइ नै रहन्छ। यो एउटा सदैव भइरहने सङ्घर्ष हो र यसमा सबैले आफ्नो धर्ममा कर्तव्यमा सचेत भयौँ भनेदेखि हामीले एउटा स्वतन्त्र पत्रकारितालाई जोगाउन सक्दछौँ र स्वामित्वको स्वार्थमा नै सञ्चार माध्यमका कन्टेन्टहरूलाई हामीले प्याकेजिङ गर्न थाल्यौँ भनेदेखि चाहिँ त्यहाँनिर त्यो माध्यमको स्वतन्त्रतामाथि विश्वसनीयतामाथि सङ्कट आउँछ र त्यसले पत्रकारिताको धर्ममाथि पनि आघात पुर्याउँछ। यही कुरामा नै पत्रकारहरू सजग र सचेत भएर आफ्नो पेसागत निष्ठाका साथ अगाडि बढ्न चाहिँ आवश्यक पर्छ। सर, पत्रकार अथवा सञ्चारकर्मीहरूलाई आफ्नो कर्मक्षेत्रमा काम गर्नलाई चुनौतीहरू त थुप्रै नै छन् जुन हामीले भर्खरै चर्चा पनि गऱ्यौँ, तर संविधानले एक किसिमको अधिकार स्थापित गरेको छ सञ्चारकर्मीलाई प्रेस स्वतन्त्रताको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि, तर
यसमा सँगसँगै पाठकको पनि गुनासो रहेको छ, हामीले निष्पक्ष रूपमा समाचार पढ्न पाएनौँ, हामीले ग्रहण गर्न पाएनौँ, कुन मिडिया कतातिर ढल्केको हो, कसले कसको समाचार दियो भन्ने खालका यस्तो आलोचना पाठकहरूको वर्गबाट पनि अहिले पछिल्लो समय आउने गरेको छ। यसप्रति चाहिँ सञ्चारकर्मीहरू कति सचेत रहनुपर्ने अवस्था छ अहिलेको पछिल्लो व्यवस्था हेर्दाखेरि? आजको दिन स्वतन्त्र प्रेस स्वतन्त्रताको यो विश्व दिवसको आजको दिनमा हामीलाई आफ्नो कर्मप्रति पनि समीक्षा गर्न घचघच्याउँछ र कुनै पनि सञ्चारकर्मीले आजको दिनमा छातीमा हात राखेर भन्दाखेरि ओहो मैले निष्पक्ष रूपमा पत्रकारिता गरिरहेको छु या छैन भन्ने अवस्था कतिको छ अहिले नेपालमा? नेपालमा मात्र होइन संसारमै यो सधैँ आइरहने प्रश्न हो र नेपालमा पनि यो प्रश्न छ। त्यसैले नै हामी के भन्दछौँ भनेदेखि मिडिया जहिले पनि एकाउन्टेबल हुनुपर्दछ, जवाबदेही हुनुपर्दछ मिडिया, र उसको उत्तरदायित्व भनेको त्यसको मालिकप्रति अथवा त्यसको ओनरप्रति मात्र होइन, त्यसको खास तपाईँको एकाउन्टेबिलिटी भनेको आम मासप्रति हुनुपर्दछ र त्यसका पाठक श्रोता दर्शक र त्यसका उपभोक्ताको प्रति नै उसको उत्तरदायित्व हुन्छ र त्यसप्रतिको जवाबदेहिता हुन्छ। त्यो कुरामा सजग भएर मिडियाले जहिले पनि गुनासोहरूलाई सुन्ने र त्यसलाई सम्बोधन गर्ने काम गर्यो भने मात्रै त्यो मिडिया विश्वसनीय भएर अगाडि जान सक्छ, नत्र त्यो मिडिया चाहिँ एउटा औजारको रूपमा कसैले प्रयोग गरेको हुन्छ र त्यसले समाजलाई अहित गरिरहेको हुन्छ। हामी जहिले पनि एउटा स्वतन्त्र प्रेसका पक्षधारहरूले मिडियाको यो जवाफदेहिताको प्रश्न र मिडियाको उत्तरदायित्वको प्रश्नलाई भुल्नु हुँदैन, किनभने एउटा सञ्चारकर्मी एउटा सामान्य मान्छे हो र उसले एउटा माध्यमलाई प्रयोग गरिरहेको छ, तर उसले त्यसरी आफूलाई सोच्नु हुँदैन कि मलाई जसले हेरिरहेको छ, जसलाई सुनिरहेको छ, जसले मलाई पढिरहेको छ, त्यसप्रति म जवाफदेही हुनुपर्छ। त्यसले प्रश्न सोध्न सक्छ मेरो सत्यतामाथि, मेरो प्रस्तुतिमाथि, मेरो एउटा चाहिँ मैले चाहिँ सत्यको सेवा गरेँ कि गरिनँ, म सन्तुलित रूपमा तथ्यहरूलाई ल्याएँ कि ल्याइनँ, मैले अन्याय अत्याचार र मानवाधिकार या लोकतन्त्रका मूल्यहरूप्रति म इमान्दार रहेँ कि रहिनँ भन्ने प्रश्नमा चाहिँ आम उपभोक्ताले ममाथि जहिले पनि औँला ठड्याइरहन सक्छ, ठड्याउँछ, त्यसप्रति म जवाबदेही र जिम्मेवार हुनुपर्छ भन्ने चिन्तन हरेक सञ्चारकर्मीहरूले आफ्नो कन्टेन्टको प्रडक्सनमा, कन्टेन्टको प्रस्तुतिमा त्यो सोच्नुपर्छ। त्यो गऱ्यौँ भने मात्र नेपालमा चाहिँ अहिले यो अनलाइन जुन सञ्चार माध्यमहरू छन् निकै नै सङ्ख्यामा, दर्जनौँको सङ्ख्यामा बढिरहेका छन् र यसको सन्दर्भमा हेर्ने हो भने सञ्चार माध्यम कहाँनिर चाहिँ चुकेका छन् सर अहिले पछिल्लो समय हेर्दाखेरि? मूल रूपमा हेर्नुहोस्, यो प्रविधिले सञ्चार माध्यमहरूको लाई पनि एउटा द्रुततर तपाईँको चाहिँ परिवर्तनशील बनाइदिएको छ। पहिला हामी छापा माध्यमहरूको एउटा लहर थियो र सञ्चारको मूल माध्यम नै छापालाई मानिन्थ्यो, त्यसपछि रेडियो आयो, रेडियो पछि टेलिभिजन आए र टेलिभिजन सँगसँगै एकैचोटि इन्टरनेटको विकास भएपछि अब इन्टरनेटले अरू प्लेटफर्महरू अनलाइनका प्लेटफर्महरूमा पनि हामीलाई उपलब्ध गराइदियो। अनलाइनको प्लेटफर्म मात्र उपलब्ध गराएन, इन्टरनेटले सञ्चार माध्यमका एउटा जुन परम्परागत जुन ढाँचा थियो त्यसलाई भत्काइदिने ढङ्गले सोसल मिडियाहरूको प्लेटफर्महरू पनि उपलब्ध गराइदियो र यति बेला कुन कुरा सञ्चार माध्यम हो र कुन को सञ्चारकर्मी हो भन्ने नै नयाँ परिभाषा विकास गर्नुपर्ने अवस्थाबाट हामी यो विश्व व्यवस्था गुज्रिरहेको छ। यो बेलामा हाम्रो देशमा पनि स्वाभाविक रूपमा इन्टरनेटले उपलब्ध गराएको अवसरलाई प्रयोग गरेर अनलाइन सञ्चार माध्यमहरू खोल्ने र त्यो सञ्चालन गर्ने लहर बढेर गएको छ र त्यो बढेर जाँदा मुख्य कुरा के हो भनेदेखि हामीलाई प्रविधिले जुन जुन समयमा, विज्ञानले जुन जुन समयमा जस्तो जस्तो अवसर सिर्जना गरे पनि मुख्य कुरा भनेको त्यसमा प्रवाह हुने सामग्रीकै कुरा हो, चाहे रेडियोमा होस्, चाहे टेलिभिजनमा होस्, चाहे पत्रिकामा होस्, चाहे इन्टरनेटका विभिन्न माध्यमहरूमा होस्, पठाउने भनेको त अक्षरहरू नै हो, स्वरहरू नै हो, शब्दहरू नै हो र त्यो शब्द स्वर र अक्षरहरूमा हुनुपर्ने भनेको सूचना नै हो र त्यो सूचनाको एउटा सम्प्रेषण र सूचनाको प्रस्तुतिमा जुन धर्म निर्वाह गर्नुपर्दछ त्यही नै एउटा पत्रकारले सजग भएर गर्नुपर्छ। अहिले जुन किसिमको सहज ढङ्गले अनलाइनका प्लेटफर्महरूमा यो पत्रकारिताको कर्म गर्न खोज्ने एउटा सहज वातावरण बनेको छ, त्यसो गर्दाखेरि कतिपय सन्दर्भमा चाहिँ हामीले एउटा पत्रकारमा हुनुपर्ने आधारभूत तपाईँको ज्ञान क्षमता र धर्म प्रतिको सजगता कम भएको गुनासो आम मानिसहरूले गरिरहेका छन्। फेरि अहिले अर्को कुरा के छ भनेदेखि सञ्चार इन्टरनेटका सञ्चार माध्यम सञ्चालन गर्न सजिलो तर त्यसको पहुँच विश्वव्यापी भइहाल्ने
किनभने त्यो इन्टरनेटलाई कसैले छेकेर छेक्न सक्दैन र त्यो यति विकेन्द्रित छ कि त्यसले समाजको हरेक ठाउँमा हरेक मोबाइलमा त्यो पुग्छ। यो अवस्थामा चाहिँ अझ बढी हामी जवाफदेही हुनुपर्छ, जिम्मेदार हुनुपर्दछ र यही बेला चाहिँ सबभन्दा बढी एउटा सो तपाईँको चाहिँ नियमन भन्छ, पत्रकारिताको एउटा सबभन्दा ठुलो धर्म भनेको सेल्फ रेगुलेसन हो, त्यो आफैले आफैलाई नियमन गर्ने त्यो कुरामा जागरुक बनाउनु हुनु जरुरी छ, स्वयं अभ्यासकर्ताहरू हुनु जरुरी छ र अभ्यासकर्ताहरूलाई अलिकति चाहिँ ज्ञान क्षमता सिप तालिम प्रशिक्षण सर यो जस्ता प्रविधिको दिने विकाससँगै निकायहरू मात्रै हुनुपर्छ। सर यो प्रविधिको विकाससँगै अगाडि बढ्नुपर्छ पत्रकारहरू पनि, यसलाई त नकार्नै सकिँदैन, विश्वव्यापी रूपमै यसलाई नै हामीले अङ्गीकार गरेर अगाडि बढ्ने हो। अनलाइनलाई अबको दिनमा कसैले पनि रोक्न सक्दैन, तर हाम्रो नेपालको ट्रेन्ड हेर्दाखेरि चाहिँ अनलाइन र युट्युबले नै अहिले त्यो जुन नकारात्मक प्रभाव पाल्ने खालका जुन समाचारका परिदृश्यहरू हुन्छन् तर त्यसलाई चाहिँ अझै बढावा दिँदाखेरि अब यसलाई वर्गीकरण गरेर अगाडि बढ्ने पर्ने हो कि, अथवा कसरी चाहिँ यसलाई छुट्याउने सञ्चार जगत र कुनै एउटा युट्युब च्यानल हुन्छ नि जुन मान्छेको व्यक्तिगत आफ्नो इन्ट्रेस्टका विषयहरूलाई चलाएर म पनि सञ्चारकर्मी हुँ भनेर हिँड्ने मान्छेहरूलाई अब त्यो छुट्याउनु अथवा वर्गीकरण गर्नुपर्ने बेला आएको छ कि छैन? हेर्नुहोस्, यसमा एउटा हामीले व्यापक रूपमा मिडिया लिट्रेसीको आवश्यकता छ, कुन चाहिँ आम सञ्चारको माध्यम हो र कुन चाहिँ सामाजिक सञ्जाल हो भन्ने कुरा। सामाजिक सञ्जालहरूको विभिन्न प्लेटफर्महरू विकास भएको छ, जस्तो तपाईँले युट्युबको कुरा गर्नुभयो, फेसबुककै कुरा होला, ट्विटरको कुरा होला, अरू थुप्रै सामाजिक सञ्जालहरू असङ्ख्य छन्, विज्ञानमा विकास गरिरहेका छन् र तिनले तत्कालै तपाईँको यो अडियो भिजुअल भिडियो पठाउन सक्छ, अक्षरहरू पठाउन सक्छ र तपाईँको त्यसले विभिन्न तहमा पुग्छ र त्यो काम गर्नेहरूले पनि आफूलाई सञ्चारकर्मीका रूपमा प्रस्तुत गर्दाखेरि समग्रमा सञ्चार कर्ममाथि नै प्रश्नहरू उठेको जुन तपाईँले प्रश्न उठाउनु भयो, यसमा अहिले हामीले छुट्याउनु पर्ने कुरा, सहज रूपमा छुट्याउनु पर्ने कुरा के भने उपभोक्ताको काँधमा पनि जिम्मेवारी आएको छ, आफूले हेरिरहेको माध्यम कुन हो, त्यसमा एउटा सम्पादकीय उत्तरदायित्व र जवाफदेहिताका प्रणालीहरू छन् कि छैनन्, त्यहाँ सामग्रीहरू कसरी आउँछन्, ती सञ्चार माध्यमहरू कसले चलाइरहेका छन्, त्यसमा बोलिरहेका मान्छे, त्यसमा भनिरहेका मान्छेहरू को हुन् भन्ने कुरा बुझेर नै तपाईँको त्यस्ता सञ्चार माध्यमहरू अथवा सामाजिक सञ्जालहरूबाट आएका सामग्रीहरूमा ध्यान दिनुपर्ने हुन्छ। किनभने इन्टरनेटले एउटा यस्तो अवस्था सिर्जना गर्यो कि यहाँ तपाईँको कुनै रेगुलेसनले, कुनै राष्ट्रका सीमाले या तपाईँको कुनै एउटा सा तपाईँको शक्ति समूहले त्यसलाई म त्यसलाई नियन्त्रण गरेरै रोक्छु, छेक्छु, बार लाउँछु, वर्गीकरण गर्छु भनेर साध्य लाग्दैन। यसमा उपभोक्ताहरू पनि सजग हुनुपर्छ र सञ्चारका सञ्चारकर्मीहरू पनि बढी जिम्मेदार र जवाबदेही भएर आफ्नो विश्वसनीयता बढाउनुपर्छ र जुन साथीहरूले युट्युबको माध्यमबाट अथवा फेसबुकको माध्यमबाट या अरू सामाजिक सञ्जालको माध्यमबाट विभिन्न भिडियोग्राफी भिडियोहरू चलाइरहनु भएको छ या सूचना र समाचारहरू दिइरहनु भएको छ नि, उहाँहरूले पनि एउटा पत्रकारिताको मूल्य मान्यतालाई ध्यान दिनु पर्यो, त्यसको तथ्यहरू जाँच्नु पर्यो, थाहा कुनै कुरा कसैले भनेकै आधारमा उसले ती कुराहरूलाई सत्य ठानेर प्रवाह गर्नु भएन, त्यसको चाहिँ एउटा भेरिफाइड इन्फर्मेसनहरू कसरी पठाउने भन्ने कुरामा ध्यान दिनु पर्यो र त्यसका लागि एउटा सो नियमन सबभन्दा ठुलो अस्त्र हो, त्यसप्रति जागरुक हुनु पर्यो। माध्यम मेरो हातमा छ र मैले बोलेको कुरा धेरै मान्छेले हेर्छन्, सुन्छन्, पढ्छन् भन्दैमा तपाईँले त्यो असत्य कुरा अथवा अपुरो कुरा या आधा सत्य कुरा या एकपक्षीय कुरा मात्रै दिने काम गर्नु हुँदैन, त्यो भनेको चाहिँ एक किसिमले समाजप्रतिको हाम्रो जवाबदेहिता हामीले पुरा नगरेको हो र त्यो स्वतन्त्रताको दुरुपयोग हो, त्यसलाई स्वतन्त्रता पनि भनिँदैन, त्यो स्वतन्त्रताका सर्टेन एउटा सीमाहरूलाई हामीले ध्यान दिनुपर्दछ, जे पनि गर्न खोज्नु स्वतन्त्रता होइन, स्वतन्त्रतासँगै जिम्मेदारी पनि हाम्रो काँधमा छ र जवाफदेही र जिम्मेदार भयौँ भने मात्रै स्वतन्त्रताको मूल्य अझ बढेर जान्छ र आजको विश्व प्रेस स्वतन्त्रता दिवसको दिन हामीले यो पक्षलाई पनि ध्यान दिनुपर्दछ कि स्वतन्त्रता भनेको कुरा अत्यन्त अमूल्य छ तर यो स्वतन्त्रताको चाहिँ सीमाहरू हुन्छन् है, त्यो सीमा भनेको एउटा त्यसप्रति जवाफदेही हुने हो, जिम्मेवार हुने हो र हरेक सञ्चार कर्म गर्नेको पहिलो जिम्मेवारी भनेको सत्यको उजागर गर्ने हो, सत्य पहिला के हो भन्ने कुरा आफूले जाँच्ने हो, पत्ता लगाउने हो र सही कुरा मात्रै आम मानिसलाई सुसूचित गर्न पठाउने हो, त्यो कुराप्रतिको जिम्मेदारी र उत्तरदायित्व हामीले पालना गर्न सक्यौँ भने नै
यो विश्व प्रेस स्वतन्त्रता दिवसको दिन हामीले हाम्रा स्वतन्त्रतामाथि जुन चुनौतीहरू छन् अरू पक्षहरूबाट राज्यबाट सरकारबाट या अरू समाजका अपराधिक र अवाञ्छित समुदायबाट त्यस बारेमा पनि हामी लड्न सक्छौँ र त्यसबाट हामीले प्रेस स्वतन्त्रतालाई पनि संरक्षण गर्न सक्छौँ। हजुर हस् सर धन्यवाद। धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहाल। आज विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा रहेर हामीले सञ्चारकर्मीहरूमाथि रहेका जोखिम र सञ्चारकर्मीहरूमाथि रहेका आरोपहरू पनि हामीले समग्रमा उनीहरूका समस्याहरू उनीहरूमाथि रहेका जोखिमहरू र उनीहरूले आफ्नो नैतिक रूपमा पनि आफ्नो कसरी कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने विषयमा आधारित रहेर कुराकानी गर्यौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।